दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारण्य उपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शक महानुभाव, पहिलो समाचार सुरु गरौं। हामी पनि गाडी भाडा बढाउँछौं भन्दै व्यवसायीले भनेको प्रसंगबाट। यातायात व्यवसायीहरूले सार्वजनिक सवारीको भाडा बढाउने बताएका छन्। पेट्रोलियम पदार्थमा अत्याधिक मूल्य वृद्धि भएका कारण थिक्न नसक्ने अवस्थामा पुगेकाले भाडा बढाउने तयारी गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताउनु भएको छ। यो त अचाक्री भइसक्यो। हामीले सरकारलाई कर कटौती गरेर विकल्प खोज्ने हो कि भनेका थियौं, खोजेन, मूल्य बढाइरह्यो, अब हामी पनि गाडी भाडा बढाउँछौं, उनले हामीसँग बताउनु भएको छ। कोरोना कहरका कारण लामो समयसम्म चपेटामा परेको यातायात व्यवसायीहरू भने बैंकको किस्ता बुझाउन नसकेको अवस्थामा आयल निगमले पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाउँदा थप मर्कामा परेको उनको भनाइरहेको छ। व्यवसायीलाई मात्रै नभएर आम उपभोक्तालाई प्रत्यक्ष असर पर्ने गरी मूल्य बढाएको उनले बताएका छन्। व्यवसायीहरूले निगमलाई मूल्य वृद्धि फिर्ता गर्न ध्यानाकर्षण गराए पनि व्यवस्था गरिएको उनको गुनासो रहेको छ। यातायात व्यवस्था विभागबाट 2078 असार 27 गते भाडा समायोजन गर्दा डिजेलको मूल्य 108 रुपियाँ प्रति लिटर रहेकोमा हाल प्रति लिटर 133 रुपियाँ पुगेको छ र त्यो समयमा पेट्रोलको मूल्य प्रति लिटर 125 रुपियाँ रहेकोमा हालै 150 रुपियाँ पुगिसकेको समेत बताइएको छ। यानि कि अब हामी पनि गाडी भाडा बढाउँछौं भन्दै व्यवसायीले भनेका छन्। कोभिड-19 संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएका सबै प्रतिबन्धात्मक व्यवस्था हटाइएको छ। उपत्यकाले तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरले शुक्रबार आदेश जारी गरी भएका सबै प्रतिबन्धात्मक व्यवस्था पूर्ण रूपमा हटाएको जानकारी गराएको छ। पछिल्लो समय कोरोना संक्रमण घट्दै गएको र यही 21 गते शनिबारदेखि लागू हुने गरी कानून बमोजिमका राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक तथा व्यावसायिक क्रियाकलाप सञ्चालन गर्ने गराउने आदेशमा भनिएको छ भने आदेशमा यसरी गतिविधि सञ्चालन गर्दा प्रचलित स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न समेत बताइएको छ। प्रशासनले कार्यालयले कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र निदान र उपचार प्रभावकारी बनाउन नेपाल सरकार र मन्त्री परिषदबाट भएका निर्णय, कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस, कोभिड-19 संक्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078, संक्रामक रोग ऐन 2020 को र स्थानीय प्रशासन ऐन 2028 समेतले दिएको अधिकार प्रयोग गरी विभिन्न आदेश समेत जारी गरेको थियो। यी सबै आदेश आजदेखि हटेका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसएमा उपकेन्द्र कायम गरी तयारी गरिरहेको छ। परीक्षामा विद्यार्थीले डेरामा बस्नु नपर्ने गरी केन्द्र तोक्ने र परीक्षा केन्द्र टाढा भएमा उपकेन्द्रको विषयमा छलफल चलिरहेको र त्यसअनुसार काम भइरहेको बोर्डले जनाएको छ। तोकेको परीक्षा केन्द्रहरूमा विद्यार्थी टाढाबाट आउनुपर्ने अवस्था देखिएमा उपकेन्द्र कायम गर्न सकिने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनु भएको छ भने परीक्षाको लागि विद्यार्थीलाई डेरामा बस्न नपर्ने गरी परीक्षा केन्द्रको व्यवस्था गर्ने र परीक्षा केन्द्र कायम भएकोमा पनि डेरा बस्नुपर्ने अवस्था आएमा केन्द्र पनि कायम गर्न सक्ने गरी कायम गरिरहेका छौं। आवश्यकताको आधारमा परीक्षा केन्द्र, उपकेन्द्र तोक्ने अधिकार जिल्ला परीक्षा समन्वय समितिको मिलाउन सक्ने बोर्डले जनाएको छ भने पहाडी तथा हिमाली जिल्लाका परीक्षा केन्द्रहरूमा परीक्षा दिन जाने परीक्षार्थीहरू डेरामा बसेर दिनु नपर्ने गरी काम गर्न बोर्डले सुझाव समेत दिएको छ। गत वर्षहरूमा राष्ट्रिय परीक्षा बोर्डले सबै निर्देशनात्मक काम गर्दै आएकोमा यसपटक प्रदेशलाई जिम्मेवार भूमिका दिएको बोर्डको भनाइरहेको छ। त्यसैगरी दर्शकवृन्द, कक्षा 12 को परीक्षा सम्बन्धी पनि तपाईहरुमा केही जानकारी राख्न चाहे। कक्षा 12 को परीक्षा जेठको दोस्रो हप्तादेखि सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको छ। आगामी शैक्षिक सत्रमा असर नपर्ने गरी सञ्चालन तथा नतिजा प्रकाशन गर्ने गरी तयारी भइरहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। उनले भनेका छन्, जेठको दोस्रो हप्तादेखि परीक्षा सञ्चालन गर्ने लाइनमा छौं। आगामी शैक्षिक सत्रलाई असर नपर्ने गरी तयारी भइरहेको छ। बोर्डले छिट्टै परीक्षाको समेत तालिका सार्वजनिक गर्ने जनाएको छ भन्दै बताएको छ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र अनलाइनबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र अनलाइन मार्फत पठाउन थालेको हो भने गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ। विगतका वर्षहरूमा जस्तै परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन हुनेछ भन्दै बताएको छ। यानि कि जेठको दोस्रो साता कक्षा 12 को परीक्षा गर्ने बोर्डले तयारी गरेको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीमा गुटगत राजनीति कम हुँदै गएको बताएका छन्। कांग्रेसको शुभेच्छुक संस्था निजामती कर्मचारी युनियनको 8औं महाधिवेशनमा बोल्ने क्रममा थापा र शर्माले पार्टी एकजुट रहेको बताएका हुन्। उनीहरूले पार्टीभित्र भागभण्डाको राजनीति अन्त्य भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट पारित गर्ने कुरामा पार्टी एकडिका भएको र आगामी निर्वाचनका लागि कटिबद्ध हुने पार्टीले एकजुट भएको सन्देश प्रवाह गरेको धारणा राखेका छन्। महामन्त्री थापाले महाधिवेशनपछि पार्टीलाई 100% विधिसङ्गत तरिकाले सञ्चालन गर्ने
प्रयास भइरहेको बताएका छन् भने महाधिवेशनमा प्रतिस्पर्धा हुनु स्वाभाविक रहेको र त्यसपछि पार्टीलाई विधि र पद्धति अनुसार सञ्चालन गर्ने सबै एकै ठाउँमा भएको उनले दावी समेत गरेका छन्। पार्टी सभापतिको हातलाई बलियो बनाउनु पर्दछ, भागभण्डा हिजो जे चल्दै आएको छ त्यसलाई बन्द गराउनु पर्दछ भनेर हामीले नै एक ठाउँमा उभिएका छौं भन्दै उनले भनेका छन्। अर्का महामन्त्री शर्माले पार्टी सम्पूर्ण एकताबद्ध रहेको दावी गरेका छन् भने कसले कसलाई मत दियो दोस्रो कुरा हो, तर कांग्रेस पार्टी एक ठाउँमा छ, निर्वाचन जित्ने सवालमा एकै ठाउँमा छ भन्दै शर्माले भनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 नजिक बहुमत भए पनि एमसीसी पारित गर्न नसकेको भन्दै महामन्त्री शर्माले जनताको भरोसा कांग्रेसतिर रहेकाले अहिले पनि पारित भएको दावी गरेका छन्। यानि कि कांग्रेसमा भागभण्डाको राजनीति सकियो भन्दै दुवै महामन्त्रीले बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीमा ट्रङ्क लाइन महसुल नतिरेका उद्योगीको पनि विद्युत लाइन नकाटिने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन महसुल नतिरेका उद्योगको विद्युत लाइन काट्ने जानकारी गराएपछि उद्योगीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन् भने उक्त मुद्दा अहिले विचाराधीन रहेको छ। शनिबार रूपन्देहीको सिद्धार्थनगर उद्योग वाणिज्य संघको 63औं वार्षिक साधारण सभा उद्घाटन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले महसुल विवादको सरकारले उचित समाधान खोज्ने जनाएका छन् भने विद्युत प्राधिकरणले उद्योगको लाइन काट्न खोजे सुरक्षा निकायले साथ नदिने गृहमन्त्री खाँडले बताएका छन्। ट्रङ्क लाइनको महसुल नतिरेका उद्योगहरूको विद्युत लाइन काटिन्छ कि भन्ने चिन्ता उद्योगीमा छ भन्दै उनले भनेका छन्। उद्योगहरू ढुक्क भएर बसे हुन्छ, लाइन काटिँदैन। उनले भइरहेको विशेष आर्थिक क्षेत्र सृजना एकीकृत भन्सार जाँच चौकी आईसीपी जस्ता योजनाहरूलाई मूर्त रूप दिन सरकार लागि परेको बताएका छन् र भन्सार अस्थायी भए पनि पार्किङ क्षेत्र निर्माण गरी योजना बनिरहेको समेत उहाँले जनाउनु भएको छ। यानि कि ट्रङ्क लाइन महसुल नतिरी पनि बिजुली काटिन्न भन्दै गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 91 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6220 परीक्षणमा 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु शून्यमा झरेको छ भने यसअघि शुक्रबार 1 जनाको मृत्यु भएको थियो र बिहीबार 3 जनाको मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 362 रहेको छ र हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 6947 रहेको छ। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यहरूले शपथ ग्रहण गरेका छन्। सिंहदरबार स्थित कानून न्याय तथा मानव अधिकार समितिको आज कक्षमा आयोजित समारोहमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सदस्यहरूलाई शपथ ग्रहण गराएर ब्याज वितरण समेत गरेका थिए। राष्ट्रिय सभामा नेपाली कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीबाट 5, नेकपा एमाले, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबाट 1-1 जना सदस्य निर्वाचित भएका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिबाट 1 जना सदस्य मनोनित हुन भने बाँकी रहेको छ। गत माघ 12 गतेमा 19 सीटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेसबाट गोपाल कुमार बस्नेत, कृष्ण प्रसाद पौडेल, कमला पन्त, युवराज शर्मा, दुर्गा गुरुङ र नारायण दत्त मिश्रा निर्वाचित भएका थिए। यसैगरी माओवादी केन्द्रबाट उर्मिला अर्याल, भुवन बहादुर सुनार, सुरेश आलेमगर, नरबहादुर विष्ट र जगत बहादुर पार्की राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। यानि कि राष्ट्रिय सभाका सदस्यहरूले शपथ ग्रहण गरेका छन्। नेपाली सेनाले टिकटक र फेसबुकमा आएका आफ्नो बारेमा भ्रामक सूचना बारेमा आपत्ति जनाएको छ। सेनाका विभिन्न गतिविधिका फोटो तथा भिडियो प्रयोग गरेर जनमानसमा गलत सूचना फैलाउन खोजेको भन्दै सेनाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। केही समय पहिला एमसीसीसँग जोडेर र अहिले रुसले युक्रेनमा गरेको आक्रमणलाई लिएर टिकटकहरू बनाइएका छन्, जसमा सेनाको भिडियो अनि प्रधान सेनापति प्रभुराम शर्माको भिडियो राखिएको छ। जहाज चढ्न लागेका नेपाली सैनिकको फोटो राखेर युक्रेन जाँदै नेपाली सेना भनेर टिकटक बनाइएको छ भने यस्ता गलत काम तत्काल रोक्न समेत सेनाले विज्ञप्ति निकालेर भनेको छ। विगत केही समय यता सैनिक मूल नेतृत्व एवं नेपाली सेनाका गतिविधिसँग सम्बन्धित फरक प्रसंग र अवसरको फोटो तथा भिडियो क्लिप प्रयोग गरी विभिन्न संवेदनशील विषयहरू नेपाली सेनासँग जोडी आफ्नो निहित स्वार्थ र नियत पूरा गर्न आफ्नो जनमानसमा भ्रम छर्ने उद्देश्यले विभिन्न सञ्चार माध्यमहरूमा विशेष गरी अनलाइन मिडिया तथा सामाजिक सञ्जाल फेसबुक, टिकटक आदिमा नक्कली परिचय बनाई भ्रामक एवं कपोकल्पित समाचार एवं सन्देश सम्प्रेषण भइरहेको प्रति नेपाली सेनाको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै सेनाले निकालेको विज्ञप्तिमा भनिएको छ। यानि कि टिकटक र फेसबुकमा आएका आफ्नो बारेमा भ्रामक सूचना बारेमा नेपाली सेनाले आपत्ति जनाएको छ। छिमेकी युक्रेनमाथि आक्रमण गरेको 10औं दिनमा रुसले युद्ध विराम घोषणा गरेको छ। रुसी समाचार संस्था स्पुतनिका अनुसार मानवीय सहायताका लागि शनिबार जीएमटी ग्रीनविच मिन टाइम अनुसार 6 बजेदेखि युद्ध विराम भएको हो भने यसअघि रुस र युक्रेनका अधिकारी बीच भएको दोस्रो चरणको वार्तामा मानवीय सहायताका लागि 2 करिडोर खुला राख्ने सहमति भएको थियो। अब ती करिडोरबाट मानिसहरू बाहिर निस्कन पाउनेछन् भने रुसले अघिल्लो बिहीबार युक्रेनमाथि जमिन र आकाशबाट तीनतिरबाट आक्रमण गरेको थियो। यानि कि मानवीय सहायताका लागि रुसले युक्रेनमा युद्ध विराम गरेको छ।
नेपाल वायुसेना सञ्चालक संघले हवाई भाडामा वृद्धि गरेको छ। 2 दिन अघि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै हवाई सञ्चालक संघले नयाँ भाडा दर सार्वजनिक गरेको छ। निगमले हवाई इन्धनको मूल्य वृद्धि समायोजन हुने बताएको थियो भने मूल्य समायोजनसँगै संघले शनिबार आन्तरिक उडानमा नयाँ भाडा दर सार्वजनिक गरेको छ। नयाँ भाडा दर अनुसार काठमाडौँबाट माउन्टेन फ्लाइटमा 340 रुपियाँसम्म वृद्धि भएको छ। काठमाडौँ भद्रपुरमा 300, काठमाडौँदेखि विराटनगरमा 240, काठमाडौँ धनगढीमा 445 रुपियाँसम्मले हवाई भाडा बढेको छ। नयाँ हवाई भाडा दर आइतबारबाट लागू हुने गरी संघले जनाएको छ भने निगमले 126 बाट 136 रुपियाँ प्रति लिटर हवाई मूल्य समेत बढाएको छ। रुसले फेसबुकपछि ट्विटर र युट्युबमा पनि प्रतिबन्ध लगाएको छ। रुसी समाचार सेवा तासका अनुसार देशको मिडिया नामक नियामक रोस्को मनाडोजोरले ट्विटर र युट्युबमा प्रतिबन्ध लगाएको हो भने यही समाचार सेवा इन्टरफेक्सले ट्विटरलाई रुसमा ब्लक गरेको समेत जानकारी गराएको थियो, जसमा युट्युब, ट्विटर र फेसबुक सबैभन्दा चर्चित सामाजिक सञ्जाल हुन्। यहाँ लाखौं मानिसहरू यी सबै सामाजिक सञ्जालमा जोडिएर सूचना आदान प्रदान गर्ने गर्दछन्। मिडिया नियामकको वेबसाइटमा पोस्ट गरिएको एक सूचना अनुसार 24 फेब्रुअरीमा सरकारले गरेको निर्णय अनुसार रुसले ट्विटरमा सीमित पहुँच गरिदिएको छ भने रुसले युक्रेनमा 24 फेब्रुअरीदेखि नै आक्रमण सुरु गरेको थियो। यानि कि रुसमा फेसबुकपछि ट्विटर र युट्युबमा पनि प्रतिबन्ध लगाइएको छ। अभिनेत्री प्रियङ्का कार्कीले समाजमा पीडितले पीडित हो भन्न पनि ठुलै हिम्मत बोकेर आउनुपर्ने अवस्था आउनु दुःखद भएको बताएकी छन्। पल शाह प्रकरण बारेमा टिप्पणी गर्दै उनले नाबालिकाले म पीडित हुँ भन्दा उनको चरित्रमाथि नै प्रश्न चिन्ह उठाउने काम सभ्य समाजले गर्न नसक्ने बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै प्रियङ्काले निर्णय गर्न सक्ने उमेर नभएकाले नाबालिग भनिएको र तिनको संरक्षण गर्नु समाजको दायित्व भएको उल्लेख गरेकी छन् र उनले लेखेकी छन्, नाबालिगको हकमा मैले बुझे अनुसार उमेर हकबन्दी 18 वर्षभन्दा नेपालमा मात्र होइन विश्वका सबै देशमा आफ्नो परिवेश अनुसार नै उमेर नपुगेकाहरूको निर्णय गर्न सक्ने क्षमतालाई ध्यानमा राखेर नै बनाइएको हुन्छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि पीडित हो भन्न पनि ठुलै हिम्मत बोक्नुपर्ने समाजको विडम्बना भन्दै प्रियङ्का कार्कीले आफ्नो धारणा व्यक्त गरेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सँगै निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने र कर्मचारी समायोजनको क्रममा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेस निकट नेपाल कर्मचारी युनियनको अधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त प्रतिबद्धता जनाएका हुन्। उनले भनेका छन्, संघीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गरी निजामती सेवालाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुक संघीय संरचनामा गएपछि कर्मचारी समायोजन गर्दा देखिएका समस्या पनि समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसअघि नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले संघीय निजामती सेवा ऐन छिटो र जारी गर्न र कर्मचारी समायोजनको क्रममा देखिएका समस्या समाधान गर्न ध्यानाकर्षण समेत गराएका थिए। यानि कि संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। नेपाल बैंक लिमिटेडले रिक्त रहेको स्थानमा ठूलो संख्यामा आवेदन माग गरेको छ। लोकसेवा आयोगको सहमति अनुसार आर्थिक वर्ष 2078-79 को लागि स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेको 300 भन्दा बढी संख्यामा आवेदन माग गरेको हो। बैंकले सहायक प्रबन्धकदेखि कनिष्ठ सहायकसम्म आवेदन माग गरेको छ भने 62 जना सहायक प्रबन्धक, 184 जना सहायक र 91 जना कनिष्ठ सहायकका लागि दरखास्त आह्वान गरिएको छ। बैंकले सहायक प्रबन्धकमा 56, सहायक प्रबन्धक सीएमा 2 र सहायक प्रबन्धक आईसीटीमा 4 जनामा माग गरेको छ। दर्शक यससँगै तपाईहरुमाझ आजको सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।